मङ्सुर चार गतेको निर्वाचन सकिसकेपछि विभिन्न ठाउँहरूमा अहिले मतगणनाका कार्यक्रमहरू भइरहेका छन् केही ठाउँमा केही दलका उम्मेद्वारहरूले अग्रता लिइरहेका समाचारहरू व्यापक रूपमा फैलिरहेका छन् यसै सम्बन्धमा निर्वाचनको अपडेटका लागि हामी तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ सुरु गरौँ डडेलधुराको समाचारबाट डडेलधुरामा दस बजेबाट सुरु हुने भनिएको मतगणना अझै सुरु भएको छैन त्यहाँको परशुराम नगरपालिकाका मतपेटिका सङ्कलन हुन बाँकी भएकाले मतगणना सुरु हुन नसकेको हो सबै ठाउँबाट मतपेटिका सङ्कलन भएर सर्वदलीय बैठक बसेपछि मतगणना सुरु हुन्छ ढलेलधुराबाट प्रधानमन्त्री शेरबहादुर देउवा बिपी काङ्ग्रेसका कर्णबहादुर मल्ल स्वतन्त्रबाट सागर ढकाल रापरपाका गोविन्द खडायत लगायतका उम्मेद्वारहरू रहेका छन् यहाँ विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र स्वतन्त्रका सागर ढकालको प्रतिस्पर्धा एकदमै रोचक हुने देखिएको छ सबैको चासोको विषय पनि त्यही नै हो यसैगरी सप्तरी क्षेत्र नम्बर दुईमा जनमत पार्टीका सिके राउतले फराकिलो अग्रता लिएका छन् अहिलेसम्म नौ सय तेइस मतगणना हुँदा छ सय उन्तिस मत ल्याएका छन् दोस्रो स्थानमा रहेका लोसपाका जयप्रकाश ठाकुरले एक सय उनसत्तरी मत पाएका छन् जसपाका उपेन्द्र यादवले उनन्साठी मत मात्रै पाएका छन् यहाँबाट दुई हजार चौहत्तरमा यादव विजयी भएका थिए अहिले मतगणना जारी रहेको छ यसैगरी हामी लाग्दैछौँ रूपन्देहीतर्फ रूपन्देहीमा क्षेत्र नम्बर चारको मतगणना सुरु भएको छ बिहान सर्वदलीय बैठकपछि मतगणना सुरु गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ निर्वाचन अधिकृतको कार्यालय कोटहीमाई गाउँपालिकाको भवनमा मतगणना सुरु भएको हो बिहान साढे नौ बजीदेखि मतगणना सुरु गरिए पनि प्रारम्भिक मत परिणाम पनि सार्वजनिक भइ नसकेको निर्वाचन अधिकृत देवेन्द्र राज आचार्यले जानकारी दिएका छन् प्रतिनिधि सभा सदस्यका लागि सतहत्तर हजार चौसठी मत खसेको सो क्षेत्रमा प्रतिनिधि सभामा सत्ता गठबन्धनका प्रमोद यादव लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता सर्वेन्द्रनाथ शुक्ला र जसपाका ओम प्रकाश बीच मुख्य प्रतिस्पर्धा छ उक्त क्षेत्रमा एक लाख दस हजार छ सय उनासत्तरी मतदाता रहेका थिए रूपन्देहीको क्षेत्र नम्बर दुईमा एघार बजेदेखि मतगणना सुरु हुने भनिएको छ यसैगरी हामी लाग्दैछौँ पूर्वतर्फ पूर्वको झापा एकको दिउँसो एक बजीदेखि मेची नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा मतगणना सुरु हुने भएको छ सर्वदलीय बैठकले दिउँसो एक बजीदेखि मतगणना गर्ने निर्णय गरेको निर्वाचन अधिकृतको कार्यालय मेचीले गर्ने जनाएको छ मतपत्र गणनाका लागि सम्पूर्ण तयारी पुरा भएको छ झापा एक नम्बर निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा र नेकपा एमालेका स्थायी कमिटी सदस्य अग्नि खरेलबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ यसै गरी हामी लाग्दैछौँ भक्तपुरतर्फ भक्तपुर दुईमा नेपाली काङ्ग्रेसका दुर्लभ थापा एमालेका महेश बस्नेत जनता समाजवादीका दिलबहादुर तामाङ रापरपाका मोहन केसी नेपाल मजदुर किसान पार्टीका अनुराधा थापा मगर अहिले प्रतिस्पर्धा गरिरहेका छन् भक्तपुर क्षेत्र नम्बर दुईमा सदर र बदर मतको विषयमा विवाद हुँदा मतगणना रोकिएको हो आज बिहान साढे दुई बजीदेखि मतगणना सुरु भएकोमा निर्वाचन अधिकृत लोकनाथ पराजुलीले सदर र बदर मतको विषयमा विवाद हुँदा मतगणना रोकिएको जानकारी दिएका छन् चार मङ्सिरमा भक्तपुर दुईमा एकानब्बे हजार नौ सय एघार मध्य पैँसठी हजार सात सय पचहत्तर मत खसेको थियो हिजो मतदान सकिएपछि गैराती दस बजे सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने निर्णय भएको थियो भक्तपुर दुईमा नेपाली काङ्ग्रेसका दुर्लभ थापा एमालेका महेश बस्नेत जनता समाजवादीका दिलबहादुर तामाङ रापरपाका मोहन केसी नेपाल मजदुर किसान पार्टीका अनुराधा थापा मगर रहेका छन् प्रारम्भिक मतगणनामा काङ्ग्रेसका थापाले अग्रता लिएका छन् थापाले दुई मत पाउँदा एमाले उम्मेद्वार महेश बस्नेतले एक र रापरपाका मोहन केसीले एक मत पाएका छन् यसैगरी हामी लाग्दैछौँ प्युठानको खबरतर्फ मतपेटिकामा टुटफुट देखिएपछि प्युठानमा विवाद देखिएको छ विवादले बस्न नसकेको सर्वदलीय बैठक भर्खर सुरु भएको छ झिम्पास्थित नौवाहिनी बराहा मावि मतदान केन्द्रको मतपेटिकाको सिल तोडिएको पाइएको छ यस्तै गौमुखी स्थित ज्ञानोदय आधारभूत मावि केन्द्रमा समानुपातिक तर्फको मतपेटिका पनि फुटेको भन्दै विवाद भएको छ यसै गरी हामी लाग्दैछौँ काठमाडौँ छतर्फ काठमाडौँ छमा राष्ट्रिय स्वतन्त्र पार्टीले मतगणनामा सुरुवाती अग्रता बढाएको छ पहिलो एक सय मत गन्दा स्वतन्त्र पार्टीका शिशिर खनालले चालिस मतसहित अग्रता बनाएका थिए एमाले उम्मेद्वार सर्वेन्द्र खनालले चौबिस मत पाएका छन् काङ्ग्रेस उम्मेद्वार भीमसेन दास प्रधानले अठार मत पाएका छन् रापरपाका विष्णुप्रसाद आचार्यले दस मत पाएका छन् यसै गरी देशभर मतगणना गर्ने कार्य भइरहेका छन् कतिपय मतगणना गर्न बाँकी रहेका ठाउँहरूमा सर्वदलीय बैठक बसिसकेपछि मतगणनाका कार्यक्रमहरू तत्काल सुरु हुनेछन् नेपालभरको निर्वाचन विशेष खबरको साथमा तपाईँ समक्ष हामी निरन्तर अपडेट गराइरहनेछौँ कृपया हाम्रो च्यानलसँग जोडिनुहोला जगत खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला फेरि अर्को अपडेट लिएर हामी केही छिमा आउँछौँ त्यति जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार